Hello everybody, welcome to my new vlog. So हामी चाहिँ जाँदैछौँ घुम्न बाहिरतिर टक्क लगाएर होइन यस्तै हो यस्तै छ कहिलेकाहीँ झुक्कियो भिडियो बनाउँदैछु हाम्रो दाइ यता हुनुहुन्छ बडो दाइ हेलो अब चाहिँ हामी निस्किँदैछौँ सब रेडी सेडी भएर टक्कलाई आज चल्टी आम्मा घाम छ डेन्जर लागिरहेको छ नि त है कसरी जानु त ओहो हो इज द की म्यान डेन्जर लागिरहेको छ ल आउनु दाइ आउनु न म त यसो भिडियो बनाउँदै यतातिर छ यस्तो टाइपको भ्यूहरू घामले त डेन्जर भोलि बस्छु फेरि अनि सोल्टी के छ खबर ठिक छ ल रोमानियन केटीहरू ढल्दैन त आज बाटोमा के हो ढल्छ है ढल्छ मलाई चाहिँ यो घामले नि ढाल्न लागिसक्यो सोल्टे के गर्नु ओहो यो चाहिँ फेरि बबाल फुलहरू लगाइरहेको छ बेच्नु लिनु हो दाइ एउटा फुल मरेको मान्छेलाई जिउँदो मान्छेको लागि हो जाँदैछौँ गइरहेछौँ बाटो नि उता हेर्नु सोल्टी उसको मोबाइल मात्रै हेरिरहेको छ आनन्द दाइले नमस्ते अन्त यस्तो बिल्ला चाहिँ हानेन साँच्चै भनेको नमस्ते भनिदिएको नमस्ते त हानिदिएको त मैले लास्टै जग्गा भिडियो बनाउँदै बाजे कहाँसम्म जानु अरे हौ तपाईँ आज सोल्टे कस्तो भइरहेको छ नि यत्तिकै घाममा घुम्नु पनि रमाइलो हुन्छ नि होइन के हो के भन्छ आनन्द सोल्टे लो किन मजा मात्रै गरेको मजा ढल्न चाहिँ खोजेको होइन चाहिँ म चाहिँ त्यति हामी त नर्मल हो नि होइन ढल्न खोजे चाहिँ त्यति देखेर मात्रै ढल्न खोजेको ओ भाइ त्यो बडी बिल्डर देखेर होइन ल ठिक छ घाम चाहिँ डेन्जर छ है फेरि यहाँ सिग्नल फेरि त्यस्तै यहाँको सबैभन्दा मनपर्ने कुरा चाहिँ यही फुल हो यत्तिको चाहिँ हुनुपर्छ है यस्तो फुलै फुल अनि सबै राम्रो ठाउँहरू त्यस्तो टाइपको हुन्छ यहाँ चाहिँ बबाल रङ्गी अनि फुलहरू हरियाली मन पर्ने ठाउँ चाहिँ यही होला सायद मलाई त्यस्तो टाइपको मन चाहिँ पर्छ त्यही भएर घुम्दैछु हिँड्दैछु म बाटोतिर भेट्छु यो झन् पड्काउँछ त सोल्टी कडा हाने सोल्टीले बबाल है बबाल त्यहाँ पनि अब चाहिँ आनन्द सोल्टीको कडा रिभ्यूवाला हो बबाल कसरी रे नुहाइधुवाइ गरेर आउनु पर्यो कि बेलुका सिकाइदिन्छ नुहाइधुवाइ गरेपछि केटी पटिन्छ
फर्मुला सिकाइदिनु भनेको यस्तो त्यस्तो खालको पेटिकोट भने केटी होइन पेटिकोट केटी र पेटिकोट जस्तै हो मा कुन चाहिँ काम यो अब चाहिँ हामी कतै ठाउँ आइसक्यो यहाँ बस्नु बल्ल बल्ल शीतलमा बस्नु पायो कडा लागिरहेछ मलाई खुसी लागिरहेछ सोल्टी यस्तो घामबाट आएर शीतलमा बस्नु पाउँदा कस्तो तपाईँलाई फिल भइरहेछ कस्तो फिल भइरहेछ तपाईँलाई हो ल ठिक छ हेलो बुना जीवा छिफा चाहिँ आकुल अब हाम्रो चाहिँ हुँदैछ सुटिङ टाइपको टिकटकको लागि हामी यहाँ भिडियो बनाउँदैछौँ आनन्द सोल्टी र म टिकटकको लागि होइन यही रुखमा हो यही रुखमा हामी बबाल भिडियो आउँदैछ मेरो टिकटकमा सो बाई बाई यहाँ चाहिँ आनन्द सोल्टीको साथी बिरामी भएछ सो त्यही भएर यहाँ गाडीमा बसिरहेछ अनि यता आनन्द दाइ तपाईँको साथी त्यहाँ बिरामी भएछ नि आउनु हेर्नु आउनु आउनु तपाईँको साथी त्यहाँ बिरामी भएछ बिस्तारै बिस्तारै डराउँछ अहिले फेरि बिरामी मान्छे ऊ तपाईँको साथी बिरामी भएछ नि गइबिन्छ अनि सोल्टी के गर्नु त तपाईँको साथी बिरामी भएछ त्यहाँ बस्नु न साथीसँग बस्नु न लु बस्नु न त्यहाँ रोड क्रस गर्दैछौँ तपाईँले त्यहाँ देख्नुहुन्छ यो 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 मान अब चाहिँ हामी यो फुल तर्दैछौँ फुल सुल राखेर यस्तो बबाल राम्रो बनाएको छ हौ मामा यस्तो टाइपको भ्यू तल छ खोला सानो सानो टक्क टक्क फुलहरू राख्दैछ यो हो नि त यस्तो टाइपको बबाल छ बबाल राउन्ड अफ यो चाहिँ बबाल ठाउँ है फेरि होइन दाइ हो यो ठाउँमा चाहिँ जानुपर्छ माथि डाँडामा चट्ट लगाएर यस्तो घाममा भयो भने आँखै नखली के आँखा खल्यो भने त घामले डेन्जर हो फेरि हो यस्तो हो रुखहरू चाहिँ बबाल बबाल हुने कि यस्तो चाहिँ हुनुपर्छ कि शीतल टाइपको है नदेख यो टन यो यतिको चाहिँ हुनुपर्छ क्या फेरि फुलहरू पनि बाटो पनि कारहरू सब थोकै चाहिँ बा दामी दामी छ कि लो नेपाली झन्डा त कोलिरहेछ लो अब यहाँको कसको इन्डिया गयो इन्डिया नेपालीको झन्डा के छ खोइ नेपालीको झन्डा धेरै पछि रोमानीमा देख्नु पाइयो त नेपालीको झन्डा अरे ठिक छ हुनुपर्छ यतिको चाहिँ कसले राख्दैछ हौ फर्स्ट टाइम देख्दैछु त हौ फर्स्ट टाइम देख्दैछु त हौ यताको कसले झुन्डाइदिएछ नेपालीको झन्डा त्यो पनि खुसी लाग्यो मलाई फर्स्ट टाइम नेपालीको झन्डा
यहाँ सिभिलमा देख्न पाउँदा यस्तै छ यहाँ चाहिँ टक्क बस्ने खाने ठाउँ फुले फुल चटक्क लाएर हुनु पऱ्यो यतिको चाहिँ हुनु पऱ्यो जोडी परिवार फेरि भिडियो गर्नु त त्यो बबाल चाहिँ हुनु पऱ्यो गाइसहरू चाहिँ उकालो चढ्दैछ आनन्द कता भएर आयो नेपालको झन्डा देख्नुभयो नेपालको झन्डा तपाईँले देख्नु भएन होला यस्तो फाइनली गाइजहरू हामी चाहिँ आइसक्यौँ माथि मन्दिर के अरे मन्दिर कि के अरे घन्टाघरमा आइसक्यौँ घन्टाघरमा आइसक्यौँ यहाँको भ्यूहरू चाहिँ ए सिबियु सेन्टरमा यो ठिक छ हो मलाई त टिकट काट्नु पर्दैन यत्तिकै छिर्न दिइहाल्छ कि हेर्न सक्नुहुन्छ तपाईँहरूले यत्तिकै छिर्न मिल्छ भने ठिक छ गर्मी त्यस्तै ल रोमानेको झन्डा फरफरेर रहेछ के मेला सेला लागिरहेछ कि ठिक छ अब पनि चलिरहेछ यहाँ प्रोग्राम सग्राम हुन लाग्यो जस्तो छ के हो ठिक छ मिठो बच्चाहरू फेरि छुट्टै रमाइलो कस्तो फिल भइरहेछ तपाईँहरूलाई हो मैले लागेको ठाउँमा कस्तो फिल भइरहेछ बबाल होइन रेडी हुँदैछ यहाँ चाहिँ कन्सर्ट हुन लागिरहेको रहेछ सुरुङभित्र पागल जस्तो भइरहेको छु त यता फेरि अर्कै रमाइलो टाइपको छ क्या घामले डराएर मलाई सकिसक्यो पछाडिहरू के गर्दैछ मलाई मतलब छैन होइन ठिकै छ ल